नमस्ते नमस्ते नमस्ते। जय देवी मावि को एकजना छात्रा भेट्नु भएको छ, ललिता गुरुङ। उहाँ कक्षा 8 मा पढ्नुहुन्छ, एउटा प्रतिभाशाली एउटा विद्यार्थी पनि हुनुहुन्छ त्यहाँको। नमस्ते नानी, तपाईँलाई नमस्ते। हजुरलाई कस्तो छ? सन्चै हुनुहुन्छ? ठिकै छु। अनि गीत पनि गाउनुहुन्छ अरे नि अलिअलि है? अलिअलि अलिअलि यसो गरौँ न, हाम्रा समस्त दर्शकहरूलाई, यहाँ धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ, एउटा गीत गाइदिनुहोस् न त तपाईँलाई। यसो कुन चाहिँ आउँछ? ल डाँडाघरै आउँछ। ल ल बसेका छौ मुटुमै गढेर, खुसी छु म झन माया बढेर, तिमी मलाई परले नै मन पर्ने, तिमी मलाई परले नै मन पर्ने, तिमीले छके आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने, ओ पिपल लुफेका छ मैले हते गरेर के गर्ने। सक्यो ललिता गुरुङ बहिनी कक्षा 8 मा पढ्नुहुन्छ, विभिन्न अतिरिक्त क्रियाकलापहरूमा पनि भाग लिनुहुन्छ र गीत पनि गाउनुहुन्छ। यो धेरै प्रतिभाहरू भएका विद्यार्थीहरू अहिले ओझेलमा परेका छन्। आज एउटा सानो कार्यक्रममा यो ललिता गुरुङ मसँग भेट भएको छ। ललिता गुरुङ, अरू गीतहरू कुन कुन आउँछ तपाईँलाई? कसरी यो गीत गाउने प्रेरणा पाउनुभयो तपाईँले, यसो भनिदिनु न, गीत कसरी जान्नुभयो? मलाई अब सबै साथीहरूले गाउने सुन्ने गर्दा मलाई पनि इच्छा लाग्यो, अनि त्यसपछि मैले पनि प्रयास गरेँ। यो प्रयास गरेपछि के नै सफल भइँदैन र सबभन्दा ठुलो कुरो प्रयास पनि हो। ललिता बहिनीले अरूले सुनेको देखेको भरमा नै प्रयास गर्नुभयो र उहाँले गीत गाउन पनि जान्नुभयो। अब हाम्रा समस्त दर्शकवृन्दहरूलाई फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् मनोरञ्जन, जस्ट इन्टरटेनमेन्ट। धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ जन हजुर के छ उतैको, धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ जन हजुर के छ उतैको, सोल्टी बजारमा भेटियो सन बाबु सोल्टी बजारमा, मन पर्यो क्यारिनी हो एकै नजरमा, भेटियो सन बाबु सोल्टी बजारमा, मन पर्यो क्यारिनी हो एकै नजरमा, मन पर्यो क्यारिनी हो एकै नजरमा। गीत राम्रो गाएर सुनाउनु भएको छ हाम्रो यो बहिनीले। प्रतिभा भनेको गाउँ गाउँमा हुन्छ, हामीले प्रतिभाहरू बजार बजार र सहर सहरमा खोज्छौँ, तर प्रतिभा खोज्ने ठाउँ भनेको गाउँहरू हो। यो गाउँ भनेको दोर्दी गाउँपालिका वडा नम्बर 4 मा पर्छ, कति रे? वडा नम्बर 4 नै पर्छ के अरे है तपाईँको वडा। यति विकट ठाउँको एउटा बहिनी हुनुहुन्छ, उहाँले एउटा गीत गाएर पनि सुनाउनु भएको छ। यस गीतहरू गाउँदाखेरि के लाग्छ, तपाईँको बुवा आमाहरूले राम्रो गाउनु भयो भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ? मेरो मम्मी चाहिँ छैन, बाबाले चाहिँ प्रयास गरेकै राम्रो हो गर भन्नुहुन्छ। जे होस्, मम्मी नभए तापनि बुबाको हौसलामा यो सानो नानीले गीत गाउँदै आउनुभएको छ। धेरै ठाउँहरूमा गीत गाउने अवसर पाउनुपर्ने एउटा प्रतिभा पनि हो। अब हामी इन्डिङ इन्डिङमै छौँ, एउटा गीत गाएर हामी छुटौँ न त नानी है, एउटा गीत गाइदिउँ हाम्रो समस्त दर्शकहरूको लागि, र सुन्दै गर्नुहोस् है त यो सानो नानीले कस्तो गीत गाउनुहुन्छ अब। हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी चटियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर, है है पछ्यौरी चटियो तिमीले
तानेर बोलाउन नखोज सोझी ठानेर। धेरै राम्रो गीतहरू सुनाउनु भएको छ यो ललिता गुरुङ बहिनीले। तपाईँहरूलाई यो गीत कस्तो लाग्यो? एउटा नयाँ प्रतिभा गाउँघरमा पनि खोजेर पाइन्छ यी प्रतिभाहरू, जुन चाहिँ यो प्रतिभाको ज्योतिबाट पनि ओझेलमा परिरहेको यी नानीहरू भोलिका यी गीत र सङ्गीतका कर्णधारहरू हुन्। यिनै कर्णधारहरूलाई मैले पछ्याइरहेको छु गाउँ गाउँमा आएर। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक कमेन्ट पनि गरिदिनुहोला। नयाँ दर्शकहरू हुनुहुन्छ भने फलो गरिदिनुहोला। आजको लागि यति नै, फेरि नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि म बिदा चाहन्छु। धन्यवाद।